केक काटिसकेपछि ओके मेरो नाचे रिपोर्टमा खोज्दै हुनुहुन्छ ओके ठिक छ सुरु गर्नु 3, 2, 1 धेरै बधाई शुभकामना यस्तै सफलता भोलिका दिनहरूमा पनि मिल्दै जाओस् यो टिमलाई दयाहान रुणाको जोडी युगौँ युगसम्म यसरी नै सम्झना लायकको जोडी बनिरहोस् उहाँहरूले खेलेका चलचित्रहरू र अरू चलचित्रहरू पनि यसरी नै सफल हुँदै जाउन् निर्देशक अनिल गुडा मगर उहाँको टिम जनक घके मगर निर्माता लगायतको टिमले भोलिका दिनमा बनाउने अरू चलचित्रहरू पनि यसरी नै सफल नहोस् र हामी 51 दिनको कार्यक्रम फेरि पनि आयोजना गर्न सकौँ अरू चलचित्रको र यो चलचित्रले पनि भोलि के थाहा 100 दिन पनि मनाउन सक्ला र फेरि पनि हामी कार्यक्रममा सहभागी हुनेछौँ धेरै धेरै बधाई शुभकामना यतिखेर खुसियाली आदान प्रदान गर्ने काम भइरहेको छ सबैजनालाई आज धेरै पछि हाम्रो कुबेर डङ्गललाई हामीले सार्वजनिक कार्यक्रममा भेटाएका छौँ KD9 स्टुडियो विशेष फोटो आउने क्रममा छ यति भनेपछि त्यो क्यामेरा मात्रै तिर्सिरहेको छ अहिले हस् थ्याङ्क यू सो मच गर्ने केक खाने क्रमलाई जारी राख्दै र मैले यति बेला खास बोल्नुभन्दा पनि आनन्दको खुसीको महसुस गर्नु नै ठिक होला जस्तो लागेको छ आजको दिनसम्म यहाँ आइपुगेर सबैभन्दा सम्झिरहेको कुराहरू चाहिँ के भने झन्डै झन्डै 5.5 वर्ष अगाडि जनक र अनिलले ल्याएको स्क्रिप्ट अनि त्यो स्क्रिप्टको पात्रको पर्खाइ अनि करिब 6-7 महिना कति हो अगाडि रुकुममा गएर हामीले जुन काम गरिरहेका थियौँ र त्यति बेला हामीलाई यो अवस्था अथवा आजको दिन अघि शिशिर मामाले भन्नुभयो जस्तो आजको दिनको लागि भन्दा पनि हामीले त्यो क्षणको लागि हामीले काम गरेको थियौँ मूलत म आज यहाँबाट उहाँहरूलाई नै सम्झिन चाहन्छु जो चाहिँ नै हाम्रो लागि स्वागतदेखि विदाईसम्मको एउटा सुन्दर क्षण बनाउनु भएको थियो तकसेरा भनौँ न पल्लोसेरा पल्लोसेरा अथवा तक बाछी गाउँ यता लुगुम सम्पूर्ण त्यहाँका पूर्वी लुगुमवासी आदरणीयहरू प्रति एकदमै यो आजको सम्पूर्ण खुसी उहाँहरूमा समर्पण गर्न चाहन्छु सँगसँगै हाम्रो सुटिङ युनिटका स्पोर्ट भान्सा र हामीलाई टेक केयर गर्ने सम्पूर्ण साथीहरू अनि प्राविधिक टिम कोअर्डिनेटर साथीहरू अनि हामीलाई त्यहाँ लोकल्ली कोअर्डिनेट गर्ने कोअर्डिनेटर स्थानीय कोअर्डिनेटर साथीहरू र सिनेमा बजारमा आइसकेपछि सिनेमा बजारमा आयो है भन्ने तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू वितरकज्यूहरू हल सञ्चालकज्यूहरू र सम्पूर्ण दर्शकहरूप्रति धेरै धेरै आभारी छु र यो एकदमै खुसी लागेको छ म यति भन्न चाहन्छु फेरि भेटौँला धन्यवाद पनि धन्यवाद भन्न चाहन्छु र हाम्रो चलचित्रले 51 दिन मनाइराख्दाखेरि चाहिँ मलाई सुरुमा त मलाई यो टिममा आबद्ध गर्नुहुने हाम्रो जनक दाई र अनिल दाईलाई एकदमै धन्यवाद भन्न चाहन्छु मलाई यो बिजुरीको पात्रमा जसरी बिलिभ गरेर एउटा यो टिमको पार्ट हुने मौका दिनुभयो र साथै मेरो को एक्टर आदरणीय धेरैजना कलाकारहरू हुनुहुन्छ जो सँगसँगै मैले काम गर्ने मौका पाएँ उहाँहरूलाई पनि धन्यवाद र हाम्रो क्रु मेम्बर्सहरू जति त्यो चिसो ठाउँमा एकदमै गाह्रो ठाउँमा पनि यति केही दुःख नमानिकन काम गर्नुभयो जसले हामीलाई साथ दिएर आज जुन क्यारेक्टरको माया मैले पाइरहेको छु उहाँहरूको साथ सहयोग बिना सम्भव थिएन त्यसै गरी हाम्रो सम्पूर्ण मिडियाको साथीहरू जसले हामीलाई मुभीको एनाउन्समेन्टदेखि लिएर गीत टिजर प्रमोसन एभ्रिथिङमा हेल्प गर्दै आजसम्म पनि हामी साथै हुनुहुन्छ सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु
र साथै मलाई चाहिँ एकदमै मिस भइरहेको चाहिँ हाम्रो रुकुम टक्सेरा आशी गाउँको जति पनि त्यहाँको परिवारहरू हामीलाई साथ सहयोग गर्नुहुने जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै सम्झना चाहे यहीँदेखि हाम्रो सम्पूर्ण टिमले नै उहाँहरूलाई सम्झिराख्नु भएको छ जस्तो लाग्छ र एउटा यस्तो मेमोरी यस्तो मनमा बसेको ठाउँ भएको छ टक्सेरा मेरो लागि मैले अगाडिदेखि नै भनिरहेको थिएँ फेरि पनि जान मन छ एकदमै मलाई भिजिट गर्न मन छ मेरो परिवारलाई पनि लान मन छ भन्ने कुरा चाहिँ मैले भनिरहेको र त्यो फ्युचरमा होपफुली मैले गर्न सक्छु मेरो परिवारलाई पनि लान सक्छु र अन्त्यमा हाम्रो अडियन्स जसले हामीलाई 51 दिनसम्म पनि साथ दिइराख्नु भएको छ त्यो साथ र मायाको लागि एकदमै आभारी छौँ र भविष्यमा पनि यही साथको साथ र मायाले अझै राम्रो काम गर्दै जाने प्रोत्साहन मिलेको छ सबैजनालाई नै एकमुष्ट धन्यवाद भन्न चाहन्छु धेरै धेरै यो माया साथको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू इमान्दारीपूर्वक भन्नुपर्दा हामीले कसैले पनि यो एक्सपेक्ट गरेको थिएनौँ तर मनको गुनामा एउटा थियो कि त्यहाँ पुगिसकेपछि डेफिनेटली यो फिल्मले केही न केही चाहिँ गर्छ तर यो भनेको अब सबै यसको चाहिँ क्रेडिट जनता जनादन नै हो र त्यो सँगसँगै सम्पूर्ण टिमलाई हृदयवाद हाम्रो अनिल भाइ जनक भाइ यहाँ हाम्रो धेरै पुरानो लगभग 5-6 वर्षदेखिको हाम्रो प्रतीक्षा एउटा भइसक्यो र आज आउनुभएका सम्पूर्ण श्रद्धेय महानुभावहरूमा मेरो नमन हाम्रो प्रमुख अतिथिजी पनि थ्याङ्क यू भेरी मच र आउँदो दिनहरू पनि यसरी नै 51 दिन फेरि मनाउन सकौँ हजुरहरू सबैजना आइदिनु भएको छ आफ्नो मूल्य समय निकालेर टिमको तर्फबाट फेरि एकपल्ट हजुरलाई नमन थ्याङ्क यू भेरी मच जाने भयो थ्याङ्क यू एकदमै मलाई उहाँको चाहिँ अभिनय एकदमै उहाँ त राई हुनुहुँदो रहेछ म त मगर भनिरहेको थिएन उहाँको त्यो अह त्यो जुन त्यो सान छ नि कि मगरको सान छ झल्काइदिएछ कि प्रचारै एकदमै उहाँको त्यो अभिनय पनि मलाई मन पऱ्यो अब मलाई जतिखेर पनि हेर्दाखेरि हाँसो हाँसो लाग्ने भनेको चाहिँ बुद्धिमान तामाङ अनि फेरि उहाँको जोडी अर्को खड्गमा पूर्ण हुनुहुँदो रहेछ क्या सब ब्युटिफुल क्या दुवैजना फेरि साइज पनि एउटै हँसाइ पनि एउटै अनि त्यो हिँडाइ पनि स्टाइल पनि एउटै एकदमै सुन्दर सबैजना आफ्नो ठाउँमा एकदमै सुन्दर हुनुहुन्छ सम्पूर्णलाई एकदमै हार्दिक बधाई दिन चाहन्छु र त्यस्तै गरेर सम्पूर्ण अनि मैले यहाँ विचार गरिरहेको थिएँ यहाँले नामहरू पढ्दा पछिको थर हेरिरहेको थिएँ राई तामाङ तपाईँको मगर यहाँ मगरको फिल्मलाई एउटा ऐतिहासिक ब्रेक गर्नुभएको छ यो एउटा मगरले मात्रै गरिरहेको छैन यहाँ छायाङ्कनमा कोही पौडेल हुनुहुन्छ होला कोही बाहुन त्यो सबै हरेक जात जातिको एउटा टिमवर्कबाट चाहिँ यो ऐतिहासिक फिल्म एउटा आदिवासी जनजातिको ऐतिहासिक फिल्म चाहिँ बनेको छ एकदमै चर्चामा आएको छ अलिकति क्रिटिक पनि छ क्रिटिक नभइकन फेरि सुन्दर पनि हुँदैन हरेक च्यालेन्जमा सुन्दरता हुन्छ त्यो सागर हेर्नु कति सुन्दर हुन्छ तर कति च्यालेन्जिङ हुन्छ त्यस्तै सगरमाथाको हिमाल हेर्नु त्यत्तिकै सुन्दर हुन्छ म त्यो सगरमाथाको त्यो सेतो हिमाललाई एउटा ताजको के अरे सगरमाथाको ताज भनेर चाहिँ म भन्ने गर्छु अन्त त्यो च्यालेन्जिङ पनि छ आज अनि त्यो आज हो संसारमै पनि कति हामीले चाहिँ नेपालीहरूलाई चाहिँ चिनाउने चाहिँ हाम्रो सगरमाथा नै हो हरेक च्यालेन्जिङ कुराहरू सुन्दर हुन्छ र आज यो घरज्वाइँ फिल्मले कैयौँ पुस्ता मगर पुस्ताहरू उनीहरूलाई मगरको रहनसहन थाहा छैन मगर जातिको इतिहास थाहा छैन उहाँहरूले थाहा पाउने कुरा आयो कति कुरा हामी लुकाउँछौँ लजाउँछौँ अब जस्तै घरज्वाइँमा पनि अब जस्तो जस्तो मामाको छोरी फुपूले फुपूको छोराले बिहे गर्ने भन्ने कुराहरूमा कति यहाँ चाहिँ वाद विवाद पनि आएको थियो र अब यही फिल्ममै पनि गुरुङको पनि वाद विवाद पनि आएको थियो तर केही फरक होइन गुरुङ र मगरको रहनसहन एउटै हो जम्मै वेशभूषा पनि एउटै हो अन्ली पटुकाले मात्रै फरक छ गुरुङले ब्लु पटुका लाउँछ भने मगरहरूले पहेँलो पटुका लाउँछ हामी जम्मै आदिवासी जनजातिहरूको कति संस्कारहरू त्यति फरक छैन त्यस्तै गरी फेरि हेर्दै जाने हो भने हाम्रो
रिमोट एरियामा भएको क्षेत्रीय बाहुनका अलिअलि मात्रै फरक हुन्छ, वास्तवमा सबैजना आफ्नो आफ्नै पन आफ्नै सुन्दरता लिएको यो देश। वास्तवमा हामी जति हामी विभिन्न सम्प्रदायका संस्कृतिहरूलाई एउटा चलचित्रबाट अगाडि ल्याउँछौँ अनि यसलाई चाहिँ प्रमोसन गर्छौँ, यी कुराहरू हाम्रा सभ्यताहरूलाई हामीले अगाडि ल्याउँछ, हाम्रा नयाँ पुस्ताले सिक्ने मौका पाउँछ त्यो सभ्यताहरू। र अर्को कुरा त्यसमा एकताबद्धता पनि छ, सुन्दर पक्ष त्यो हो। आज जसरी तपाईँले टिमवर्क भनेर एउटा मगरको फिल्मलाई घरजुवाईलाई बनाउनु भएको छ अनि एउटा तक्षरा भन्ने यस्तो सुन्दर गाउँ पहिलाको त्यो इतिहास कसरी झल्काउँछ, मैले त्यो तक्षरा त्यो फिल्ममा हेरेको थिएँ, त्यो घरको बनावटहरू एकअर्कासँग जोडिएको त्यो चाहिँ पहिला त अब हाम्रो जति अहिले घना बस्ती भयो त्यस्तो थिएन, त्यो एकै ठाउँमा मान्छेहरू बस्ने कसरी सुरक्षित गर्ने एउटा कम्युनिटीको पावर पनि देखिन्छ क्या त्यो तक्षराले, त्यो कम्युनिटीको पावर पनि देखिन्छ अनि हरेक सम्प्रदायमा आफ्नो आफ्नै किसिमको बस्तीहरू छन्, ती बस्तीहरू वास्तवमा नासिएर गएका छन्, अहिले मान्छेहरू इन्डिपेन्डेन्ट भएर अथवा अब कति विस्थापित भएर आफ्नै अब बाहिरको बनावटबाट पनि हामी मोडर्नाइज भएका छौँ, त्यो पनि हुनुपर्छ, परिवर्तन पनि हुनुपर्छ, तर हामीले इतिहास पनि बिर्सिनु हुँदैन। इतिहासमा के थियो भनेर एकअर्कासँग झगडा नगर्नुभन्दा हामी सबैजनासँग सुन्दरता छ, सुन्दर सभ्यता छ, सबै कम्युनिटीसँग सबै सभ्यतासँग भन्ने यो फिल्मले यो चलचित्रले पनि देखाउँछ र हामीलाई एकअर्कासँग चाहिँ जोड्ने काम पनि गर्छ, किनभने हरेक चिज मैले अघि नै भने नै हरेक चिजहरू कता न कता जोडेको हुन्छ, इन्टुग्रेटेड हुन्छ, त्यस्तै गरेर हरेक समुदायका हामी समुदायका व्यक्तिहरू कम्युनिटीका व्यक्तिहरू एकअर्कासँग हामी कनेक्टेड छौँ र आज नेपाललाई चाहिँ हाम्रो समुदाय हो, हाम्रो राष्ट्रिय गान पनि त्यस्तै छ र यसलाई चाहिँ सबैको सम्पत्ति भन्नुपर्छ, किनभने यो सबै जातिको एउटा टिमवर्कबाट यति राम्रो सुन्दर ऐतिहासिक फिल्म बनाएको छ भन्दै यहाँहरू सम्पूर्ण कलाकार पत्रकार साथीहरू जसले यसलाई चाहिँ प्रमोट गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र मगरहरूले एकदमै गौरव गर्नुपर्छ र उहाँलाई धन्यवाद दिन पनि पर्छ किनभने मगरलाई मगरको संस्कारलाई चिनाउने काम गरेको थियो घरजुवाईले। धन्यवाद। तर हाम्रो इन्द्रा उपसभामुख चाहिँ इन्द्रा प्राणी मगरहरू दिनुभएको छ, उहाँलाई धन्यवाद र सम्पूर्ण हाम्रो टिम युनिट अनि सम्पूर्ण हाम्रो कान्तिपुरका कोसेलीका सम्पादक हुनुहुन्छ दिपक सापकोटाजी आइदिनुभएको छ अनि हाम्रो टियोदेखि डाक्टर तारालाल श्रेष्ठजी आइदिनु भएको छ, डाक्टर सचिव लिम्बे अनि लगायत कृष्ण नवीन विवास अनि सञ्जय दाई सबै सबै देखिरहेको छु, सबैलाई एकदम धन्यवाद हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ अनि खास अब बोल्नुपर्ने त यस्तो हाम्रो खुसी बाँच्दै गर्दा चाहिँ मैले यो बच्चामा सुनिरहेको 51 दिन कस्तो हुँदो रहेछ भनेर आज महसुस गर्न पाएँ, मैले अनेस्टली भन्न मलाई कसरी मनाइन्छ कसरी के हुन्छ भन्ने के पनि थाहा छैन अनि यो कुरा चाहिँ मलाई जनकले चाहिँ दाइ म 51 दिन मनाउने तयारी गर्दैछु है भन्दा चाहिँ यो कस्तो हुँदो रहेछ भनेर सोद्धा चाहिँ हाँसिरहेको थियो जनक अनि यस्तै भन्न खोजेको के हो भने मलाई यो 51 दिन मनाउने खुसी आफ्नो ठाउँमा होला तर समग्रमा सबैले फिल्म मैले गर्दा मात्रै बन्ने होइन तिम्रो हाम्रो टिमले गर्दा बन्ने हो, म जति नै उफ्रे पनि यदि टिमले साथ सहयोग नगरेको भए चाहिँ सायद यो फिल्मले यो सफलता यो 51 दिन मनाउने दिनहरू आउँदैन थियो होला। मलाई यो फिल्मको जर्नीको बारेमा अलिकति बोल्न मन लागिरहेको छ, म बोल्छु हामी चाहिँ स्क्रिप्टको अनेस्टली नलुकाई भन्नुपर्दा चाहिँ स्क्रिप्टको फेजमा हामीले जब तयारी गरिरहेको थियौँ सुटिङ आउने नजिकै थियो, स्क्रिप्ट फाइनल भएको थिएन अनि एक दिन नेपाल फिल्म क्याम्पसमा चाहिँ हामीले स्क्रिप्ट एनालाइसिस गरिरहेको थियौँ, त्यो गर्ने बेला चाहिँ मेरो टिम डाइरेक्सन डिपार्टको सबै थिए र केशव पाण्डे सर हुनुहुन्छ, म एकदम सम्झिन खोजेको चाहिँ मैले स्क्रिप्ट मेरो एडीहरूले स्क्रिप्ट सुनाउँदै गर्दा चाहिँ मलाई चित्त नबुझेर चाहिँ 81 आँसु झऱ्यो मेरो स्क्रिप्ट एनालाइसिस गर्ने टाइम अनि केशव सरले चाहिँ भन्नुभयो कि मैले कस्तो कस्तो स्क्रिप्ट त पढिरहेको छु, तिम्रो स्क्रिप्ट चाहिँ बन्छ यतिको स्क्रिप्ट राम्रो फिल्म भन्छ किन निराश हुन्छ, तिमी सेटमा
जान चाहिँ किन हति हट्न खोजिरहेछ तिमी जाऊ भनेर चाहिँ केशव सरले एकदम हौसला दिनुभएको थियो एकदम धन्यवाद उहाँलाई अनि त्यसपछि मैले प्री पनि अनेस्टली भन्दा खासै गर्न पाएन राम्रोसँग होइन यसमा कमी कमजोरीहरू तपाईँहरूले सबैले लुकाइदिनु भयो अडियन्सले नै यति माया गरेर कमी कमजोरी थिए होला त्यो कुराहरू लुकाएर राम्रो कुरालाई प्रमोसन गरिदिनु भयो र हामीले काममा दिन मनाउने सफल भयो र तिमीले पनि हामी जस्तै दया दाई मैले सेलमा सम्झिरहेको सबैजनाले आफ्नो ठाउँमा दुःख गरिदिनु भयो तर दया दाईप्रति मलाई यो त कुरा बोल्नु मन आज किन लागिरहेको छ भने मलाई म कुनै टाइम दुई तिन वर्ष अगाडि चाहिँ एकजना साथी हुनुहुन्छ उहाँले चाहिँ उहाँसँग मेरो अलिकति डिस्कस गरिरहेको थियो फिल्मको बारेमा म चाहिँ फेस्टिभल जान चाहन्छु फेस्टिभल जान चाहन्छु भनेर यता होटुतीमा बसिरहेको टाइममा चाहिँ मेरो एकजना साथीले चाहिँ डिस्कस गरिराख्दा चाहिँ उसले के भन्यो भने तिम्रो क्षमता छ भने दया हामी राईलाई लिएर खेलाउन त भन्नुभएको थियो है अनि मनमा होइन दाईलाई त मैले त्योभन्दा अगाडि एग्रिमेन्ट गरिसकेको छु अनि दाईलाई ल्याउन त त्यस्तो गाह्रो होइन होला तर फिल्म बनाउन चाहिँ गाह्रो होला भन्ने जस्तो लागिरहेको थियो दाई त्यसपछि दाईलाई दाईसँग काम गर्दै गर्दा चाहिँ मलाई रमाइलो के भयो भने दाई त स्टार हो नि नेपालमा सबैले मानिरहेको राम्रो नेपालको अहिलेको टाइममा जसले जे भने पनि दया दाईले धानिराख्नु भएको छ भने पछिल्लो फेजमा र दया दाईलाई मैले के दया दाईप्रति चाहिँ मलाई के भन्ने मन लाग्यो भने दया दाई आफूलाई स्टार ठान्नु नहुँदो रहेछ त्यो चाहिँ मैले महसुस गर्न पाएँ सेटमा दया दाई यतिकै दया दाई नभएको रहेछ भन्ने चाहिँ मैले सेटमा महसुस गरेँ किन भन्नुहुन्छ भने जाइले जे खाँदा पनि ठिक छ जे लाउँदा पनि ठिक छ एक दिन सेटमा पनि रोएन दाईलाई थाहा छ होला अनि अलिकति चित्त बुझिरहेको थिएन अनि म चाहिँ खै यतिकै टाउको झुकाएर हिँडिरहेको थिएँ अनि दया दाईले आएर चाहिँ अनि तिमीलाई टेन्सन भयो हो भन्नुभयो अनि मलाई भएको छैन दाई भन्यो अनि के सोच्दा सोच्दै आँसु झऱ्यो अनि त्यसपछि दाईले भन्नुभयो कि मलाई के अरे अनि केही भयो भने म चाहिँ टेन्सन नलाऊ सायद मेरो टिम यतिको बलियो नभएको भए मैले यो टिम बनाउन सक्दिनँ थिएँ होला जस्तै सुशान्त दाई हुनुहुन्छ उहाँ धेरै कुराहरूमा उहाँले मलाई एकदम अनि यो हुनुपर्छ यो हुनुपर्छ अनि एकदम मोटिभेट गर्नुहुन्थ्यो हाम्रो फिरोज कातका दाई हुनुहुन्छ यदि मलाई डराउनु पर्दैन नयाँ भएर के भयो त तिम्रो आफ्नो भिजन क्लियर छ भन्नुहुन्थ्यो यस्तै यस्तै जस्तै मेरोमा त मैले अनेस्टली भन्दा युकेमा हुर्केको मान्छे कसरी चाहिँ यो गाउँमा एडजस्ट गर्छ होला भन्ने लागिरहेको थियो अनि एक दिन नानीलाई भने मैले नानी तिमीलाई गाह्रो भएको छ हो दाई तपाईँले मलाई विश्वासै गर्नुहुन्न मलाई गाह्रै भएको छैन र यसरी एडजस्ट भन्नु खोजेको के हो भने सम्पूर्ण समूह धेरै कथा छ भन्दै गर्दा धेरै लम्बेला होइन मलाई रमाइलो चाहिँ के भयो भने मेरो टिम चाहिँ यति बलियो भएछ भन्ने चाहिँ मलाई महसुस भयो सेटमा जति मलाई नयाँ भए पनि मैले सिकिरहेको टाइममा सबैले सपोर्ट गरिदिनु भयो सबैले माया गरिदिनु भयो आफ्नो फिल्मलाई आफ्नो ठानेर उहाँहरूले आफ्नो जिम्मेवारी निभाइदिनु भयो त्यसले गर्दा आज यो एकाउन्न दिन मनाउने सफल भयो त्यसैको लागि हामी सम्पूर्णलाई धन्यवाद र मेरो गाउँ जहाँ मैले हुर्केँ पढेँ जहाँ दाँडा काँडाहरू देखेर म हुर्केको थिएँ मेरो गाउँले जब म गाउँ जाँदा यसरी सम्मान गर्नुभयो कि मैले लाइफमा कहिले पनि सोचेको थिएन मेरो हरेक मेरो गाउँमा गाउँ कस्तो गाउँ हो भने हरेक घरमा तसेरा समाजको अध्यक्ष यही हुनुहुन्छ प्रत्येक घरको मान्छे अमेरिका हुनुहुन्छ मेरो जेनेरेसनमा सायद मेरो गाउँमा म मात्रै छु होला मेरो जेनेरेसनमा हेर्ने हो भने तर मेरो गाउँले मलाई जहिले पनि किन अमेरिका जान्छ किन मेरो गाउँ चाहिँ जहिले अमेरिकाको बाटो हेर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ हेपेर बसिरहेको छ मेरो गाउँले जस्तो लाग्थ्यो जब म गाउँ छिरेँ टिम लगेर गाउँले यति धेरै सम्मान गर्नुभयो कि म त्यतिखेर पनि रुन चाहिँ रोएर तर रुन रुन खोजिरहेको थिएँ यो फिल्ममा म धेरैपटक रोएछु मैले फिल गर्दा चाहिँ अनि अस्तिको दिन जनमले चाहिँ मलाई 51 दिनको कुरा गर्दा चाहिँ अघि दाईलाई पनि भने बल्ल 51 दिन सुतेछु दाई 51 रिलिज भएपछि चाहिँ 51 दिन बितेको थाहै पाएन कति धेरै सुतेछु अनि दुःख पिँदा भन्न खोजेको सबै कुराहरू आफ्नो ठाउँमा रहे सबैले सपोर्ट गरिदिनु भयो अनि नेपाल मगर सङ्घ वा एकदम पहिलोपटक इतिहासमा नेपाल मगर सङ्घले यो फिल्मलाई सपोर्ट गरेर अगाडि बढ्नुभयो नेपाल मगर लेखक सङ्घ वा अध्यक्ष हुनुहुन्छ विष्णु सिन्जाल डक्टर विष्णु सिन्जाली अनि नेपाल मगर चलचित्रकर्मी सङ्घ यहाँ भीमदाई हुनुहुन्छ अनि तक्षेरा समाज नेपाल
अनि लुगुनाल समाज नेपाल सम्पूर्ण सम्पूर्ण संस्थाहरूले यति धेरै सहयोग गरेरै सायद यो फिल्मले यहाँसम्म सफलता पाउने पाउन सफल भयो भनौँ न। अनि लगायत हाम्रो सबैभन्दा मैले सम्झिनै परेको हुन त अरू कलाकारलाई नसम्झेको होइन, उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरिदिनु भयो, पछिल्लो फेजमा धेरै सम्झेको खबर कुकुन उसले उहाँलाई चाहिँ किन सम्झेको भने चाहिँ जब सुटिङ सकेर आइसकेपछि पनि प्रमोसनदेखि ल्याएर सबै प्रड्युसरलाई एकदम हेल्प गर्ने मान्छे, हरेक कागजपत्र बनाइदिनेदेखि ल्याएर हरेक कुरा प्रड्युसर एक्लो भएको फिल नगराइदिने मान्छे चाहिँ एकदम खबुलाई चाहिँ एकदम धन्यवाद दिन्छु। लगायत सम्पूर्ण सम्पूर्ण सबैले प्रमोसनमा साथ दिनुभयो, सबैले आफ्नो ठाउँ जिम्मेवारी निभाइदिनु भयो, त्यसको लागि सबैप्रति धन्यवाद दिँदै मेरो कुरा यति गर्छु। हस्त धन्यवाद।